मधेस प्रदेश नेपालको एकमात्र यस्तो प्रदेश जुन प्रदेशको नाम जातित्वको आधारमा राखिएको छ। त्यही मधेस प्रदेशभित्र रहेको धनुषा जिल्लाको गोदार भनिने ठाउँमा एउटा सानो गाउँ छ, जहाँ लगभग 25 घरहरू रहेका छन् र प्रत्येक घरमा केही बालकहरू रहन्छन्। न त राम्रो लुगा नै छ, न त पाउमा जुत्ता नै छ, र पनि ओठमा मिठो मुस्कान। मधेस प्रदेशको हाम्रो भ्रमणमा सबैभन्दा पनि यादगार क्षण भनेको ती बालकहरूसँग बिताएका ती समयहरू हाम्रो लागि रहेका थिए।